नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित यो कार्यक्रममा आज हामी खास गरी कोरियन पर्यटकहरूको नेपाल रोजाइ कस्तो छ भन्ने विषयमा छलफल गर्नेछौँ र यसका अतिरिक्त नेपालको पर्यटनलाई पुरानै लयमा फर्काउनका लागि कसरी अगाडि बढ्नु पर्ला भन्ने विषयमा छलफल गर्नेछौँ। यसका लागि लामो समयदेखि नेपालमा खास गरी कोरियन पर्यटक भित्राउन सक्रिय चाहिँ एकजना पर्यटन व्यवसायी हुनुहुन्छ अमर बहादुर शाही। उहाँलाई हामीले अतिथिका रूपमा निम्ताएका छौँ। शाही सर, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ। धन्यवाद। अब यहाँ लामो समयदेखि पर्यटन क्षेत्रमा क्रियाशील हुनुहुन्छ। अहिले जुन यो कोभिड महामारी पछि विश्वव्यापी रूपमा नै पर्यटन क्षेत्रमा नराम्रो खालको प्रभाव असर पर्यो, नेपाल पनि त्यसबाट अछुतो रहन सकेन। निश्चय अब अहिले हामी नेपालको पर्यटनलाई पुरानैमा लयमा फर्काउने भनेर जुन हिसाबले सरकारी हिसाबमा पनि जुन खालको जमर्को गरिरहेका छौँ, यो चाहिँ दशकलाई नै पर्यटक दशकका रूपमा मनाउने भनेर सरकारले अगाडि पनि सारेको छ। एउटा पर्यटन व्यवसायको हिसाबले यो अवस्थामा चाहिँ हामी कसरी गयौँ भने हाम्रो पर्यटन चाहिँ छिटो लयमा फर्केला? यसमा निश्चय पनि यो जुन सरकारले यो एक दशकको उसमा लामो यो जुन पर्यटनको लागि पुनरुत्थानको उसमा जुन लिइरहेछ त्यो निकै नै स्वागत योग्य कुरा हो। र यसमा चाहिँ सरकार र जुन प्राइभेट सेक्टर निजी क्षेत्र छ उहाँहरू मिलेर जान सक्यो भने यसको प्रतिफल चाहिँ जुन हामीले सोचेर जुन सरकारले जुन यो ल्याउने भन्ने आइरहेको छ त्यसमा चाहिँ अझ रिजल्ट आउनलाई चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। र निजी क्षेत्र र सरकारले यसमा हातेमालो गर्दै जानुपर्ने मैले देखेको छु। जस्तो यहाँ लामो समयदेखि नेपालमा कोरियन पर्यटक भित्राउनलाई क्रियाशील हुनुहुन्छ। जस्तो यहाँको अनुभवमा खास गरी कोरियन पर्यटकहरूको रोजाइमा उनीहरूलाई नेपालको चाहिँ के कुराले आकर्षित गर्दो रहेछ र नेपालमा कोरियन पर्यटकहरूको विकासको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? समग्रमा भन्यो भने कोरियन पर्यटकहरू मात्र नभई नै समग्र कोरियनहरूको नै नेपालप्रति एकदमै राम्रो दृष्टिकोण रहेको छ। उनीहरूले नेपाललाई चाहिँ एउटा बुद्ध जन्मको देश भनेर पनि चिन्छन्। र ट्रेकिङ कोरियामा यो ट्रेकिङ जाने अनि छुट्टी हुन साथै 2 दिनको 4 दिनको इभन एकै दिनको ट्रेकिङ जानेहरू उनीहरूको उनै छ कि एउटा ट्रेन नै छ। र नेपालमा हामीसँग त्यसलाई सपोर्ट गर्ने विभिन्न हिम श्रृङ्खलाहरू पनि छन्, सगरमाथा, अन्नपूर्ण, धौलागिरी। र अर्को कुरा कोरियामा चाहिँ विश्वमा सबै अग्ला हिमाल आरोहण गर्ने ठुला हिमाल आरोहण गर्नेहरूको एउटा उनै छ कि धेरै मान्छेहरू छन्। जस्तो पहिला एउटा बित्नु भयो पाक्योङ सक् भयो होइन। अनि अर्को अहिले अमङ्गिल हुनुहुन्छ, उहाँले पनि नेपालमा चाहिँ अब पर्यटक वर्गलाई चाहिँ धेरै प्रयास गर्नुभएको छ। त्यस्तै त्यो भनौँ न धेरै मान्छेहरू छन् जसले कि नेपाललाई माया गरिरहेका छन् र त्यसले चाहिँ पर्यटक भित्राउनलाई ठुलो सहयोग पुगेको छ। कोरियनहरूको दृष्टिमा चाहिँ नेपाल कुनै एउटा कारणले मात्र जानुपर्छ भन्ने छैन, चाहे त्यो ट्रेकिङको उसमा होस्, चाहे त्यो धार्मिक हिसाबले होस्, लुम्बिनीको जन्मथलोको हिसाबले, र अनि यो हाम्रो छ नि सांस्कृतिक अनि यो जो जङ्गल सफारीहरू होइन, विभिन्न पर्यटकीय विधाको जति हाम्रो गतिविधिहरू एक्टिभिटिजहरू नेपालमा छन् ती सबैमा उनीहरूको चाख रहिआएको छ। र उहाँहरूको चाहिँ एउटा आर्थिक हिसाबले पनि कोरिया एउटा सक्षम भनौँ न आर्थिक समुन्नत देशको पाटोमा छ। र अर्को कुरा उहाँहरूको चाहिँ घुम्ने एउटा शैली परम्परा छ कि घुम्नुपर्छ भन्ने, त्यसले गर्दाखेरि पनि मलाई लाग्छ आउँदा दिनमा चाहिँ अझ कोरियन पर्यटकको वृद्धिमा चाहिँ यसले ठुलो सहयोग पुग्छ र आउँदा दिनमा बढी कोरियनहरू भित्रिन्छन् जस्तो मलाई लाग्छ। यहाँले भन्नुभएको जस्तै कोरियनहरू चाहिँ बुद्धको जन्मेको देश भनेर पनि आउनका लागि लालायित छन्। जस्तो अहिले हामी कहाँ भर्खरै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनमा आएको छ। तर अब जुन हिसाबले हामीले त्यसबाट फाइदा लिन पर्ने हो त्यो खालको वातावरण चाहिँ अहिले बनिसकेको देखिँदैन। जस्तो त्यहाँ फ्लाइटकै कुरा गर्दा पनि अहिले खालि एउटा अल जजिरा एयरलाइन्सको फ्लाइट बाहेक
अरू फ्लाइट सुचारू हुन सकेको छैन भनेपछि यो अवस्थामा एउटा पर्यटन व्यवसायको हिसाबले हामीले चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जुन बन्यो हाम्रो त्यसबाट बढीभन्दा बढी फाइदा लिएर जुन खालले लुम्बिनीको जुन महत्त्व छ तर त्यो अनुसार हामीले लुम्बिनीबाट चाहिँ पर्यटकीय विकास अथवा धेरै पर्यटकहरू आकर्षित गर्न सकिरहेको अहिले अवस्था छैन। भनेपछि कसरी हामी अगाडि बढ्यौँ भने त्यो अहिले बनेको विमानस्थललाई सदुपयोग गर्दै बढीभन्दा बढी यहाँले भन्नुभयो जस्तै जुन बौद्ध धर्मावलम्बीहरूलाई चाहिँ बढीभन्दा बढी ल्याउन सकिएला त्यसका लागि चाहिँ यस्तो यो विमानस्थल कसरी अगाडि बढ्नु पर्ला अथवा सरकारले के गर्ने प्राइभेट सेक्टरले के गर्ने के जस्तो लाग्छ यहाँलाई? अब यसमा के छ भने अब सरकारको तर्फबाट भने के छ भने जसले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अपरेट गर्छ जुन एयरलाइन्सले उहाँहरूले हामीलाई धेरै सेवा सुविधाहरू दिएका छौँ जस्तो ल्यान्डिङ पार्किङहरूमा अरू नेभिगेसन उसमा त्यसमा छुटहरू होइन त्यो कुराहरू आइरहेछ। र अर्को कुरा के छ भने व्यवसायको हिसाबमा तर्फबाट भन्यो भने अझ के छ भनेपछि प्रक्रियाहरू जुन पेपर वर्क छ त्यो चाहिँ अलिक झन्झटिलो छ होइन। जस्तो मैले अब सुनेको एउटा कोरियामा चाहिँ एउटा चार्टर फ्लाइट लुम्बिनीको लागि उहाँहरूले प्रयास गर्नुभएको थियो तर त्यो यो प्रक्रिया छ नि जुन त्यो चार्टरको लागि चाहिने प्रोसेस गर्ने प्रक्रिया त्यो चाहिँ निकै झन्झटिलो। भोलि फ्लाइट भएन भने के गर्ने अब अथवा पर्मिसन लास्ट दिनमासम्म पर्मिसन आउँछ कि आउँदैन त्यो ग्यारेन्टीहरू छैन होइन। त्यसैले मैले जस्तो केही कुरा राम्रो पछि सरकारले के गरेको छ भने अहिले जुन काठमाडौँमा जसको फ्लाइट चाहिँ कति तीनवटा हो कि दुईवटाभन्दा बढी भएकोले चाहिँ एटलिस्ट एउटा फ्लाइट चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट गर्नु पर्यो भन्ने जुन उहाँहरूले एउटा आह्वान गर्नुभएको छ होइन सजेसन सुझाव दिनुभएको छ। र यसले चाहिँ आउने दिनमा त निश्चय नै त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिक अन्तर्राष्ट्रिय विमानस्थलको आगमन चाहिँ निश्चय नै बढ्छ होला। र मैले भन्ने कुरा के भने सरकारले दिने उसमा छुटहरूमा त सही छ अर्को पेपर वर्क प्रक्रियागत यो झन्झटिलोहरूबाट पनि अलिकति केही चाँडो भयो भने जस्तो चार्टर उसमा चाहिँ बढी अलिकति लचकता अप्नाइदियो भने जस्तो म्यानमारको कुरा होला थाइल्यान्डको कुरा होला जुन बुद्धिस्ट कन्ट्री छ कोरिया जापान कुरा होला होइन उनीहरू सेड्युल फ्लाइट नगरी चार्टर फ्लाइट जस्तो सिजन अनुसार हजुरको अब यो बुद्धको के अरे हाम्रो बुद्ध जयन्तीको टाइममा होस् स्पेसल ओकेजनमा छ नि त्यो टाइममा अलिकति प्रक्रियाहरू सरल बनाइदियो भने निश्चय पनि यो चाहिँ त्यत्रो ठुलो बुद्ध कन्ट्रीको उहरू छ एउटा फलोवर्सहरू छ होइन लुम्बिनीको मा चाहिँ पर्यटक राम्रोसँग वृद्धि हुने देखिन्छ। त प्रक्रियागत उसमा चाहिँ अलिकति के भन्ने यसलाई कम गरिदिनु पऱ्यो कम झन्झटिलो एउटा सजिलो बनाइदिनु पऱ्यो। हामी कहाँ यो पर्यटनको अथाह सम्भावना हुँदाहुँदै पनि पर्यटकीय पूर्वाधार अभावमा कतिपय क्षेत्रहरूमा हामीले सोचेअनुसार पर्यटन विकास गर्न सकिरहेका छैनौँ र खास गरी पर्यटन पूर्वाधारमा चाहिँ सरकारको लगानीभन्दा पनि निजी क्षेत्रको लगानी नै आकर्षित गर्ने हो होइन विश्वव्यापी रूपमा नै त्यही ट्रेन्ड हो। त्यो अवस्थामा चाहिँ हामी कहाँ निजी क्षेत्रको लगानी आकर्षित गर्नका लागि अहिले भइरहेका नीति नियमहरू पर्याप्त छन् छैनन् अथवा त्यसमा कस्तो खालको सुधारको आवश्यकता देख्नुहुन्छ? निश्चय पनि यो एकदमै राम्रो हजुरको प्रश्न पनि हो र हाम्रो अबको आउने पर्यटन यस्तै पूर्वाधारहरूमा विकासमा टिकेको पनि छ र जुन अहिले भएको छ सरकारबाट जुन यो व्यवसायहरूलाई जुन सहयोग सुविधा सहुलियत दिएको छ त्यो पर्याप्त छैनन् होइन। अब सबै ठाउँको नहोला तर कुनै कुनै ठाउँमा चाहिँ हामीले हेर्ने भनेको चाहिँ जस्तो कर्णालीमा तपाईँको लगानीको आज गरेको लगानीको प्रतिफल भोलिको 1-2 वर्षमा आउँदैन। त्यसको लागि व्यवसायहरूले होटल बनाउनुहोस् चाहे अरू कुरामा लगानी गर्दाखेरि त्यसको प्रतिफल पाउन लामो समय कुर्नुपर्छ। त्यस्तोहरूमा चाहिँ विशेष गरेर अब व्यवसायले खोज्ने भनेको चाहिँ एउटा उनीहरूको पनि एउटा कस्तो भने सुदृढ आर्थिक चाहिँ नडुबोस् भन्ने खोज्छ। त्यसको लागि सबभन्दा राम्रो त मैले भने ब्याङ्कको लोनहरूको उसमा अब तपाईँले हेर्नु भने त्यो पनि अब विश्वव्यापी उसमा बढिया छ आफ्नो ठाउँमा होला होइन। ब्याङ्कको लोनलाई चाहिँ त्यो ठाउँमा लगानी गरेको लोनलाई चाहिँ एउटा केही वर्षसम्मलाई त्योभन्दा बढी इन्ट्रेस्टमा नजाने अनि अर्को कुरा ट्याक्सहरू छुट त्यहाँ जस्तो तपाईँले अब 1 करोड 2 करोड भनौँ न कति करोड एउटा स्ल्याब बनाएर तपाईँ ल 5 करोडभन्दा बढी चाहिँ कुनै उसमा लगानी गऱ्यो भने त्यसको चाहिँ यति वर्षसम्मलाई ट्याक्सको छुटहरू त्यस्तो व्यवस्थाहरू त्यो गरिदिनुपर्छ जस्तो लाग्छ। अब यो चाहिँ उसले पनि सेक्योर हुनु पऱ्यो कि व्यवसायले मेरो लगानी डुब्दैन भन्ने उसमा भयो भने निश्चय पनि त्यसपछि चाहिँ त्यहाँ
लगानीको सम्भावना पनि बढ्छ, लगानी पनि आउँछ। यो लगानीले पर्यटक मात्र वृद्धि होइन त्यो स्थानीयहरूको रोजगारहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ वृद्धि गर्नमा चाहिँ यसले टेवा पुर्याउँछ। त्यसैले चाहिँ सरकारको तर्फबाट करहरूमा छुट अनि जस्तो बैंक उसमा के भन्छ नि हजुरको स्पेसल सेक्टरको लगानी जस्तो गरेर एकदम मिनिमम उसमा चाहिँ लगानी गर्न चाहिँ सक्यो भने त्यो चाहिँ राम्रो हुन्छ। जस्तो यहाँ चाहिँ अब कर्णाली क्षेत्रबाट प्रतिनिधित्व पनि गर्नुहुन्छ, अहिले पनि यहाँले कुरा पनि उठाउनु हो होइन। कर्णालीमा पनि पर्यटकीय विकासका प्रचुर सम्भावनाहरू छन्, तर अब पूर्वाधारको हिसाबले चाहिँ हामी धेरै पछाडि छौँ। जस्तो कर्णालीमा पर्यटकीय विकासका सम्भावनाहरू चाहिँ के छन्? जस्तो बाह्य पर्यटकका लागि के चाहिँ त्यहाँको आकर्षण हुनसक्छ अथवा के गर्दा त्यहाँ चाहिँ पर्यटन विकास होला, र आन्तरिक पर्यटनको लागि पनि आखिर कर्णालीमा अथाह सम्भावनाहरू पनि छ र पछिल्लो समय आन्तरिक पर्यटकको चहलपन पनि बढ्दै गएको छ कर्णाली क्षेत्रमा। भनेपछि कर्णाली क्षेत्रलाई नै चाहिँ निश्चित गरेर हामीले बाह्य पर्यटकका लागि के गर्दा राम्रो होला अथवा आन्तरिक पर्यटन प्रवर्धनका लागि चाहिँ हामी कसरी अगाडि बढ्यौँ भनेदेखि चाहिँ अब बाह्य पर्यटकको कुरा गर्दाखेरि कर्णाली भनौँ न, मैले भनेको अबको पर्यटन नेपालको पर्यटनको भनेको अबको पर्यटन भनेको कर्णाली क्षेत्र हो। कर्णाली क्षेत्र भन्नाले मध्यपश्चिम र सुदूरपश्चिमको जुन अब रारा, डोल्पा, खप्तर अनि शुक्लाफाटा, बर्दिया यो 5वटा क्षेत्र हो अबको नेपालको टुरिज्म भनेको। र ती क्षेत्रहरूले अझै पनि ती क्षेत्रहरू यस्तो हैसियतमा छन् कि जसले कि विदेशी पर्यटकहरूलाई बढी खर्च गराउन सक्छ। नेपालमा आएर उनीहरू बढी खर्च गर्न सक्छन् त्यो क्षेत्रबाट, र त्यसबाट चाहिँ राष्ट्रले रोयल्टीको रूपमा होस् चाहे ट्याक्सको रूपमा होस् र अनि निजी क्षेत्रले आफ्नो ग्रुप अपरेट गरे बाबत पाउने कमाइको उसमा होस्, त्यसले चाहिँ एकदमै राम्रो अवसर दिन्छ। तर त्यसको लागि विकासको लागि अब बाह्य पर्यटकको लागि र आन्तरिक पर्यटकको लागि फरक ऊ छ तपाईँको एउटा के भने हाम्रो पोइन्टहरू। जस्तो अब विदेशी पर्यटकको लागि भन्यो भने हामीले चाहिँ सबभन्दा पहिला त नेपाल सरकारले जुन चाहे त्यो नेपाल टुरिज्म बोर्ड होस् चाहे अरू राज्यको अरू निकाय भनौँ पर्यटन क्षेत्र हेर्ने उहाँहरूले चाहिँ त्यो क्षेत्रको प्रचार प्रसारको लागि विदेशमा एउटा पहल गर्नु पर्यो। अनि त्यो चाहे त्यो मेटेरियल चाहियो, त्यो सम्बन्धी त्यो कस्तो छ त, के छ त होइन, उनीहरूले त्यसो जो जाने मान्छे उहाँले त्यो ठाउँको बारे त हेर्नु पाउनु पऱ्यो, थाहा पाउनु पऱ्यो न, अनि त्यो मान्छे आउने हो। र त्यस्तै अरू कुरा जस्तो हामी पर्यटन व्यवसायहरू पनि जसले त्यो ठाउँको लागि प्रमोसन गरेर जान लागेको छ, विदेशमा प्रमोसन गरिरहेको छ विभिन्न मेलाहरूमा, जस्तो आइटिबी होस्, WTM आइरहेछ होइन, यस्तो विभिन्न अन्तर्राष्ट्रिय मेलाहरूमा त्यो जानेहरूलाई पनि केही सहुलियत एटलिस्ट ल उहाँहरूको चाहिँ हजुरको चाहिँ स्टलको उसमा छुट दिने हो कि होइन। अब नेपालको स्टल राखिरहेको हुन्छ, त्यसमा चाहिँ अब म गयो भने त्यो ठिक छ, त्यो उहाँले चाहिँ त्यो ठाउँको प्रमोट गरिरहेको छ, त्यसलाई दिने कि भन्ने एउटा त्योहरू रोजाइ गरिदिनु पऱ्यो। अर्को चाहिँ अब यो अहिले सोसियल मिडियाहरू छ, त्यो ठाउँमा पनि हामी पर्यटन व्यवसायहरूले पनि त्यो ठाउँको बारेमा बढीभन्दा बढी बाहिर उसमा प्रचार प्रसार गरिदिनु पऱ्यो। जस्तो अनि हामी पर्यटन व्यवसायहरू छ उहाँहरूको हाम्रो त अब यहाँ काम गर्ने बाहिर काम गर्ने छ, आफ्नो एउटा आफै घुम्न आउने एउटा छ जो एजेन्ट थ्रु आउनेहरू छ, उहाँहरूलाई पनि नेपालमा सगरमाथा, अन्नपूर्ण, लुम्बिनी, चितवन मात्र होइन कि नेपालमा खप्तर, बर्दिया, रारा, शुक्लाफाटा पनि छ, बर्दिया पनि छ भन्ने एउटा किसिमको चाहिँ उहाँहरूले चाहिँ त्यो प्याकेजहरू पनि उहाँले डेभलप गरिदिनु पऱ्यो। अनि अर्को कुरा अब यो सरकारले के गरिदिनु पऱ्यो भने अब सिजनमा जुन हामी पर्यटक सिजन भन्छौँ, जुन बेला नेपालमा पर्यटक आउने हो त्यो टाइममा आन्तरिक यो वायुसेवा कम्पनीको जहाँ जसले कि त्यो डोल्पा, सिमीकोट होइन त्यो ठाउँमा फ्लाइट गर्छ, उहाँहरूको विमान अब बेस उसमा आधार नेपालगञ्ज एयरपोर्ट हो, त्यहाँ हुँदैन, उहाँहरू चाहिँ सबै अब यो अहिले काठमाडौँ, रामेछाप, के अरे यो जोमसमतिर आउँछ। र तपाईँ पर्यटक आए पनि जान सक्ने अवस्था छैन। यो कुराहरूलाई पनि सरकारले चाहिँ अब कसरी हो त्यो चाहिँ निराकरण गरिदिनु पऱ्यो। अब जुन बेला अफ सिजन हुन्छ त्यो बेला जहाज नेपालगञ्ज भरिभर हुन्छ, त्यसले त अब पर्यटकलाई त फाइदा हुने भएर, पर्यटन नहुने टाइममा जहाज भएर भने त्यसले त खालि लोकल आन्तरिक पर्यटकहरूलाई दिन्छ होइन। अर्को आन्तरिक पर्यटकको लागि त्यो ठाउँ एकदमै राम्रो छ। जस्तो हामीले कति सालमा धेरै पहिला एउटा रारा महोत्सव गर्दाखेरि त्यो चाहिँ हामीले प्याकेजिङहरू गरेका थियौँ। त्यो बेला अब वर्षमा कति नै हुन्थ्यो होला, अब 100 जना पनि पुग्दैन थियो होला। अहिले हेर्नुभयो भने कुनै दिनमा एकै दिनमा 100 जना, 150-200 जना आन्तरिक पर्यटकहरू पुगिरहेको हुन्छ। र आन्तरिक पर्यटकले आर्थिक रूपले
तपाईँ व्यवसाय तपाईँ हामीलाई त्यति नदिए पनि एउटा सस्टेन बचाइराख्न चाहिँ ठुलो मद्दत पुगेको छ र यसको पनि त्यही हो। आखिर अब यो प्रचार प्रसारमा अलि बढी ध्यान दिनु पर्यो। अब त अहिले त के छ को स्थानीय सरकार पनि छ, प्रदेश सरकार पनि छ हैन, अब केन्द्र सरकार सङ्घीय सरकार मात्र हेरेर भएन, उहाँहरूसँग पनि हामी धेरै कुराहरू गर्न सक्छौँ। मेन त उहाँहरूले पनि सहकार्य गरेर हामी त्यो क्षेत्रको विकासको लागि जस्तो तालिमको कुरा होला, भोलि आउने पर्यटकहरूलाई बसोबास बोकेर भन्ला होइन हजुरको त्यो कुराहरू चाहिँ अझ कसरी आइसियो गेस्टले पनि सुविधा कसरी दिने, उनीहरूलाई सहुलियत कसरी दिने त्यो कुराहरूलाई ध्यान दिने किसिमको ट्रेनिङहरू पनि चाहिन्छ जस्तो लाग्छ। जस्तो यहाँले भन्नुभएको जस्तै पछिल्लो समय रारा जाने आन्तरिक पर्यटकहरूको फ्लो चाहिँ बढ्दो छ, तर त्यो अनुसार त्यहाँ चाहिँ जुन बासका लागि चाहिने न्यूनतम पूर्वाधारहरू पनि नभएको कुराहरू पनि समाचार मार्फत बाहिर आइरहेका छन्। यो अवस्थामा अघि यहाँले भन्नुभएको जस्तै जस्तो अहिले हामीसँग 3 तहका सरकार छन् होइन, सङ्घ, प्रदेश र स्थानीय तह। भनेपछि त्यो क्षेत्रको खास गरी पर्यटक पूर्वाधार विकासका लागि प्रदेश र स्थानीय तहको सरकारले चाहिँ कसरी समन्वयात्मक रूपमा अगाडि बढ्नुपर्छ र अहिले गरिरहेको प्रयास चाहिँ पर्याप्त छ कि छैन, अथवा त्यसलाई कसरी परिमार्जित गर्दै लग्नु पर्ला? र यस्तो छ, अब अहिले जुन यो पछिल्लो होइन यो 3 तहको सरकारको जुन कन्सेप्ट आएर लागू भयो त्यसमा के छ भने सबैले सबै ठाउँमा जे देखे पनि, धारा देखे पनि पर्यटन भनौँ न, अब सानो जङ्गल देखे पनि पर्यटन होइन, अब तपाईँ सांस्कृतिक हिसाबले पनि पर्यटन त्यो देखिरहेको छ। र मेरो बुझाइमा चाहिँ हो त्यो आफ्नो ठाउँमा अब तपाईँको संस्कृति, मेरो संस्कृति, हाम्रो संस्कृति चाहिँ धनी छ, त्यसलाई बचाइराख्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर मेरो कन्सेप्ट के भनेको चाहिँ जस्तो रारा एक पोइन्ट लियो भने तपाईँ सुर्खेतदेखि रारा जाने, राराको तपाईँ विकास गर्न सक्यो भने सुर्खेतदेखि राराको अरू पर्यटकीय क्षेत्रहरू चाहिँ त्यतिकै बिस्तारै विकास हुँदै जान्छन्। त्यसको लागि धेरै लगानी नै गर्नु पर्दैन। त्यो बाटोमा पर्नेहरू ल ठिक छ 1 रात 2 रात बढी स्पेन्ड गरौँ त भने पर्यटकहरूलाई लाग्छ होइन। त्यसैले चाहिँ मैले भनेको के भने हजुरको यो स्थानीय सरकार र प्रदेश सरकारले विशेष गरेर आफ्नो क्षेत्र अन्तर्गतको, आफ्नो प्रदेश अन्तर्गतको, आफ्नो स्थानीय सरकार अन्तर्गतको उसमा चाहिँ ठुलो लगानी अघि भनौँ पूर्वाधारको उसमा गर्न अझै पनि टाइम लाग्छ, तपाईँहरूलाई टाइम लाग्छ। तर छोटो उसमा त्यो आउने उसलाई कन्टिन्युटी, पर्यटक आउनेलाई कन्टिन्युटी दिनलाई तालिमहरू नै उत्तम हो जस्तो लाग्छ होइन। जस्तो रारामा चाहिँ हामीहरू टेन्ट पनि क्याम्प गरेर पनि बस्न सक्छौँ नि त, तर त्यो टेन्ट क्याम्पिङ गर्ने मान्छेहरूलाई त्यो जनस्कृति चाहियो नि त, कसरी टेन्ट बाँध्ने होइन, कसरी आउने पर्यटकको स्वागत कसरी गर्ने, कसरी उनीहरूलाई हाइजेनिक स्वास्थ्यवर्धक खानाहरू पकाएर दिने, यो कुराहरू ट्रेनिङ पनि यो इम्पोर्टेन्ट जस्तो लाग्छ। र ठुलो जस्तो पूर्वाधारको चाहिँ तपाईँको 5 वर्ष 10 वर्ष लाग्ने कुराहरू हुन्छ, तर तुरुन्तै उसमा गर्ने उसमा चाहिँ यो तालिम पनि एउटा उहाँहरूले दिनुपर्छ जस्तो लाग्छ। जस्तो यहाँले अहिले हामीलाई चाहिँ पर्यटकको सङ्ख्या बढाउन आवश्यक हो कि अथवा गुणात्मक पर्यटक ल्याउनु, जस्तो फाइदाका लागि नेपालले पर्यटन क्षेत्रबाट बढीभन्दा बढी लाभ लिनका लागि पर्यटकको सङ्ख्या बढाएर हामी लाभ लिन सक्छौँ कि अथवा गुणस्तरीय पर्यटक भित्राउन सकेर चाहिँ हामी लाभ लिन सकौँला? हाम्रो फोकस चाहिँ केमा हुनु? नै निश्चय पनि यो हाम्रो कतिपय उसमा चाहिँ हामी यति लाख पुर्याउने उति लाख पुर्याउने भन्ने हुन्छ होइन। तर त्यसबाट देशले के पायो, राज्यले के पायो र व्यवसायले के पायो भन्ने आफ्नो ठाउँमा छ। र निश्चय पनि तपाईँले भन्नुभयो अनुसार हाम्रो उद्देश्य भनेको गुणात्मक पर्यटक भित्राउनेमै हुन्छ होइन। उदाहरणको लागि अब भर्खरै भुटान सरकारले अझै उहाँले तिर्नुपर्ने रोयल्टीहरूमा जुन पर्यटक जहाँ घुम्न जान्छ उनीहरूले उसमा घुम्ने बापत तिर्नुपर्ने पैसामा ठुलो वृद्धि गरेको छ। त्यो भनेको के भने तपाईँ कम पर्यटक आउनुहोस् तर गुणस्तरीय पर्यटक ल्याउनुहोस्, ताकि यसबाट राज्यले रोयल्टीको रूपमा, करको रूपमा बढी आम्दानी गर्न सकोस्, बढी विदेशी मुद्रा आर्जन गर्न सकोस् र त्यसै हिसाबले चाहिँ व्यवसायहरू पनि सबल र सक्षम हुन सकोस्। उहाँहरूसँग बढी पैसा भयो भने अब तपाईँको चाहिँ अब सस्तो भयो भने के हुन्छ भने चाहिँ अब आउनु हुँदैन, ल्याउनै हुँदैन भन्ने त होइन होइन। उहाँहरूको र भुटानको र हाम्रो यो अलिकति फरक नै छ। हामी त आफ्नो पर्यटकहरू आफै पनि आउन सक्छन् होइन। तर यसमा चाहिँ केही न केही सुधार गर्नुपर्ने देखिन्छ। अब राज्यको नीति नियम एउटातिर होला, अब बाहिर देशको नीति नियम उहाँहरूले हाम्रो सरकारलाई, हाम्रो राज्यलाई भनेको भनौँ न दिएको प्रेसरको एउटा आफ्नो उद्देश्य होला। तर अझै पनि जस्तो केही कुराहरू मात्र सानो कुराहरू पनि सुधार गर्न सक्यो भने पर्यटकले खर्चिने पैसा हुन्छ त्यो चाहिँ
बढ्छ। जस्तो भनौँ न ट्रेकिङमा जाँदाखेरि अहिले गेस्टहरू आफै इन्डिभिजुअली कुनै ट्रेकिङ एजेन्सी बिना आफै जान पनि पाइन्छ नेपालमा होइन, केही रेस्ट्रिक्ट एरियाको बाहेक। अब त्यसले गर्दाखेरि अब के हुन्छ भने त्यसले गर्दा न त उहाँहरूले राज्य व्यवसायले कुनै उहाँहरूसँग पैसा उठाउनु पाउँछ र यसबाट एक त उहाँले खर्च कम गर्छ, अर्को राज्यले पाउने सुविधाहरू पाउँदैन। अनि अर्को गुणस्तरीय पर्यटक कुरा गर्नुभयो। तपाईँले गुणस्तरीय पर्यटक ल्याउनको लागि हामीले अझै मैले भने अब कर्णाली क्षेत्रको पर्यटक क्षेत्रहरूलाई चाहिँ अलि विकसित गर्नुपर्छ, त्यसको प्रचार प्रसार बढी गर्नुपर्छ। जस्तो अघि यहाँले पनि अलिकति छुवाउनु भयो, जस्तो अब अहिले सोसल मिडियाको जमाना छ, डिजिटल मार्केटिङको जमाना छ। जस्तो हाम्रो पर्यटन बोर्ड छ अहिले पनि पुराना नै हिसाबले चाहिँ चलिरहेको छ, खास गरी प्रचार प्रसारका हिसाबले भनेर यहाँहरूले नै पनि आरोप लाउनुहुन्छ बेला बेलामा होइन। भनेपछि अहिलेको अवस्थामा जस्तो कर्णालीकै हिसाबले कुरा गर्दा हामी कसरी कर्णालीलाई हामी डिजिटल्ली कसरी चाहिँ प्रवर्धन गर्न सक्छौँ? निश्चय नै अझै पनि त्यो तपाईँले भनेको सोध्नु भएको प्रश्न चाहिँ एकदमै मैले फिलिङ गरेको हो, मलाई व्यवहारमा मैले पनि देखेको हो। जस्तो हामी अब बाहिर अब जर्मनी आइटिभीमा जाँदाखेरि देख्छौँ अझै पनि त्यो पोस्टरहरू टुरिज्म बोर्डले त्यो पोस्टरहरू लिएर गइरहेको हुन्छ कि। अब त्यो त अब संसार कहाँबाट कहाँ पुगिसक्यो होइन, अब डिजिटल उसमा गइसकेको छ। हाम्रो उद्देश्य के भने चाहिँ कसरी बढीभन्दा बढीले पोस्टरले त तपाईँ लग्नु हो, मैले लगेँ, त्यो सक्यो फाल्यो सक्यो नि। तर डिजिटल उसमा तपाईँ प्रमोसनमा जानुहुन्छ भने त्यसले त अब करोडौँ मान्छेहरूकोसम्म त्यो पुगाउन सकिन्छ। र निश्चय पनि उहाँहरूले पर्यटन बोर्डले पनि अब जस्तो मसँग भएको प्रडक्ट भने कर्णालीको उसमा त केही प्रडक्ट त मसँग छ नि त, तपाईँ दिनु पऱ्यो ल, त्यो तपाईँको कर्णालीको लागि के प्रचार सामग्री छ हामी प्रमोट गरिदिन्छौँ। हाम्रो च्यानल किन न उहाँहरूको प्लेटफर्म हाम्रोभन्दा धेरै ठुलो हो नि, उहाँले त सबै नेपालको टुरिज्म प्रमोसनको लागि लिएर बसेका संस्था हो होइन। त्यो कुराहरू उहाँले पनि भन्न सक्नुपर्छ। र केही कुरा एउटा कुरा के लाग्छ भने अब पर्यटन व्यवसायहरू पनि अब 50औं वर्ष काम गरेकाहरू छन् होइन, उहाँहरू पनि त एक्सपिरियन्स छ नि त केही न केही होइन। त्यो कुराहरू चाहिँ पनि उहाँहरूले सेयर गर्नु पऱ्यो, ताकि हाम्रो उद्देश्य भनेको उहाँहरूको उद्देश्य भने देशको पर्यटनलाई विकास गर्ने हो, कसरी माथि लैजाने भन्ने हो। त्यसमा चाहिँ अझै पनि म भन्छु पर्यटन बोर्ड र निजी क्षेत्रको पर्यटन व्यवसायहरूले चाहिँ सहकार्य गरेर गर्न सक्यो भने निश्चय पनि यसले चाहिँ अब पर्यटन प्रचार प्रसारको विकासमा टुरिज्म बोर्डको पनि भनौँ एउटा सहभागिताले राम्रो काम गर्छ जस्तो लाग्छ। जस्तो कर्णालीकै कुरा गर्दा हामी क्षेत्रीय पर्यटनको अवधारणामा जान पनि आवश्यक छ जस्तो लाग्छ मलाई। जस्तो भारतीय पर्यटक जुन हामीसँग सीमा जोडिएका छन् र उनलाई नेपाल आउनका लागि कुनै भिसा पनि पर्दैन होइन, हामी आवाजातको हिसाबले नै यति सजिलो छ भनेपछि नेपालमा भारतमा जुन खालको एउटा उच्च गर्मी छ त्यसको तुलनामा नेपालको हावापानी एकदमै राम्रो छ। त्यो हिसाबले त्यस खालका पर्यटकलाई पनि हामी ल्याउन सक्यौँ मात्र भने पनि त्यो खालको जो कर्णालीकै भयो र जो चाहिँ तपाईँको भारतसँग सीमा जोडिएका नाकाहरूको भयो त्यहाँ प्रचुर मात्रामा पर्यटक विकास गर्न सक्ने अवस्था देखिन्छ। यसको लागि चाहिँ यो अहिले पहल भएको छ कि छैन, अथवा कसरी अगाडि बढ्दा बेटर होला? यसमा चाहिँ मैले देखेको बोर्डर सिटी कन्सेप्टमा चाहिँ टुरिज्म बोर्डले काम गरिरहेछ। तर यसको भने जस्तै जुन हामीले यत्रो विशाल छिमेकी देश छ, जनसङ्ख्या भएको देश छ र उहाँहरूसँग चाहिँ कस्तो भने हामी एक्सचेन्जको उहाँहरूलाई एडभान्टेज पनि छ। जस्तो 1000 रुपियाँ 10,000 भयो भने उहाँहरूको हाम्रो त 16,000 हुन्छ नि, उहाँले 10,000 मात्र खर्च गऱ्यो भने चाहिँ हामीले 16,000 बराबरको उहाँले भनौँ न सेवा सुविधा पाउने अवस्था देखिएको छ। र यसमा चाहिँ मैले भनेको जुन टार्गेट ग्रुप हो, तपाईँ के गर्दाखेरि चाहिँ तपाईँको पर्यटक बढ्छ, चाहे टुर अपरेटरहरूलाई हातमा लिने हो कि चाहे त्यो टुर अपरेटर के अरे टुर ट्राभल गर्ने एजेन्सीहरू संस्थाहरू छ उहाँहरूले हातमा लिने हो कि होइन, त्यो कुराहरू चाहिँ गऱ्यो भने चाहिँ निश्चय पनि अब आउँदो दिनमा चाहिँ यो भारतीय पर्यटकहरू चाहिँ बढ्न सक्छ। र अर्को कुरा मैले भनेको भारतीय पर्यटकहरू मात्र बढेर पनि भएन। जस्तो हामी दिल्लीबाट बनबासाको कुरा गर्दै यो चाहिँ 6-7 घन्टाको ड्राइभ हो। दिल्लीमा चाहिँ त्यो भनौँ करोडौँ उनीहरूको त छ, धेरै माथि लेभलमा छ। अहिले कोभिडको कुरा अर्कै हो होइन, तर त्योबाट भएर थर्ड कन्ट्रीको पर्यटक पनि ल्याउन सक्छौँ होइन। जस्तो अब अहिले अब रोकिरहेछ कैलाश मानसरोवरको कुराहरू छ। पहिला त यो इन्डियनहरू पछि सुरु भएको, त्योभन्दा पहिला चाहिँ अरू विदेशीहरू पनि त्यो रुटबाट गइरहेको थियो होइन। त्यसको लागि पनि व्यवसायले पर्यटन व्यवसायले निजी क्षेत्रले भनेर हुँदैन,
G2G सरकार गभर्मेन्ट टु गभर्मेन्टको लेभलमा काम हुनु पर्यो। जस्तो बनवासबाट मैले सुनेको अहिलेसम्म पनि बनवासबाट आउने थर्ड कन्ट्रीहरूको लागि चाहिँ भिसा त्यो भनौँ इन्ट्री भिसा एलाउ गरेको छैन। अब त्यस्तै अब तपाईँलाई थाहा चाहिँ छ अब कैलाश जानलाई अहिले यो हिल्साको एरिया के अरे रुट खोलेको छैन। अब हुन त पर्यटकको लागि अहिले चाइनाले अहिले खुलेको छैन। यो कुराहरू पनि केही कुराहरू निजी क्षेत्रले गरेर पनि सम्भव हुने कुराहरू छ भने केही छ भने सरकारले कि सरकारको लेभलमा हुने कार्यहरू मात्र छ। मैले भन्ने हो के भने अर्को त्यो बनवासा यो 2-4वटा यो बोर्डरहरू इन्डियासँगको बोर्डर गर्न खोज्यो भने खोल्न सक्यो भने भारत मात्र होइन कि समग्र अरू थर्ड कन्ट्रीको पर्यटकहरू पनि आएर त्यो ठाउँको पर्यटन विकासमा सहयोग पुर्याउँछन् जस्तो लाग्छ। हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। एउटा अब नेपाल र अझ विशेष कर्णालीको क्षेत्रमा मैले आफ्नो विचार राख्न पाएँ र तपाईँले कर्णालीलाईको बारेमा पनि मान्छेहरूलाई भनौँ हाम्रो दर्शकहरूलाई पनि अलिकति बुझाइदिन समय दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।